सरदरमा तपाईँको लगानी र तपाईँको खर्च सबै कुरा कटाएर वार्षिक कति जति बचाउनुहुन्छ यो लगभग 2-2.5 बिगाको पोखरीबाट? यो 2-2.5 बिगाको पोखरी मैले गरेर हेर्नुहोस्, अब कन्टिन्युटी भर्न पर्यो भने हरेक वर्ष त त्यति उत्पादन नहोला, हजुर, तर वर्षको 20 लाखसम्म उत्पादन लिनमा कुनै वर्ष 1-2 लाख कम भयो होला, कुनै वर्ष 2 लाख बढी भयो होला, तर सरदरमा हिसाब गर्दा हामीले डाटा राख्दाको लगभग 20 लाख रुपियाँसम्म हामीले प्राप्त गर्न सकेका छौँ। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले यादव एकीकृत कृषि फर्म जुन रूपन्देहीको विशेष गरी भैरुवाबाट करिब करिब 17 किलोमिटर र बुटोलबाट 16-17 किलोमिटरको बिचमा पर्ने यो ठाउँमा म आइसकेको छु र विशेष गरी उहाँहरूले यो माछा पालन करिब करिब 4-5 बिगा जग्गा भए तापनि उहाँहरूले जस्तो मेन एरिया चाहिँ 2 बिगा एरियामा चाहिँ उहाँहरूले यो माछा पालन गर्नुभएको छ। एकदमै धेरै माछा पालन सम्बन्धी जानकारी लिएर आएको छु मैले यो भिडियोमा। जस्तो नयाँ गर्न खोज्नुभएको छ अथवा माछा पालन गर्दै गर्दाखेरि कस्ता समस्याहरू आउँछन् अनि त्यसै गरी बजार व्यवस्थापन कस्तो छ के छ यो सबै डिटेल इन्फर्मेसन मैले यसमा चाहिँ दिन खोजेको छु। एकदम सङ्घर्ष गर्ने एकजना आदरणीय व्यक्तित्वसँग चाहिँ मैले आज कुरा गराउँदैछु र यो जुन एरिया हजुरहरूले देख्नुभएको छ यो सबै एरिया चाहिँ यही यादव एकीकृत कृषि फर्मको हो र यो यादव एकीकृत कृषि फर्म कसरी सञ्चालन भएर कसरी नाम राखियो भनेर यसको बारेमा पनि मैले इन्फर्मेसन दिँदैछु। अब हामी जान्छौँ त्यतातिर है त। कार्यक्रममा स्वागत गर्न चाहेँ, सरले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई। हस् त, धन्यवाद। मेरो नाम धर्मराज यादव। धर्मराज यादव, हजुर। सिआरी 3 भैँसा खादर, हजुर, सिआरी गाउँपालिका वार्ड नम्बर 3 भैँसा खादर। यो रूपन्देहीमै पर्यो सर? रूपन्देहीमै पर्यो सर। अनि जस्तो ठ्याक्कै तपाईँको जुन यो फार्म एकदमै ठुलो माछा फार्म तपाईँले सञ्चालन गरेर चाहिँ बस्नुभएको रहेछ, ठ्याक्कै यो फार्म चाहिँ कहाँनिर पर्छ सर? कसरी यो भैरुवातिरबाट आउँदा कहाँनिर पर्छ अथवा यो बुटोलतिरबाट आउँदाखेरि कुन एरियामा पर्छ? ठ्याक्क कोही किसानहरूले सुरु गर्न खोज्नुभयो भने तपाईँलाई भेटेर सल्सल्लाह लिन खोज्नुभयो भने कसरी आउने यो उहाँलाई एड्रेसहरू पनि भनिदिनुहोस् न क्लियरली। यो भैरुवाबाट आउँदाखेरि भैरुवाबाट 6 किलोमिटर बेथरी पर्छ, हजुर, अनि बेथरीदेखि 7 किलोमिटर तपाईँको भैँसा खादर भन्ने चाहिँ, हजुर, ठ्याक्कै चाहिँ भैँसा खादर आउँछ र त्यहीँ एउटा इँटा भट्टा छ, हजुर, लोकेसनमा त्यो इँटा भट्टाको 50 मिटर दक्षिणतिर अनि नहरको हाइवे भन्नेमा हाम्रो पूर्वतिर लाइनमा, हजुर, अनि चाहिँ बोर्ड छ त्यहाँ यादव एकीकृत कृषि फर्म प्रोप्राइटर धर्मराज यादव भनेरै लेखेको छ। मजाले दर्ता गरेरै चलाउनु भएको छ, दर्ता गरेकै छ। फोन नम्बर छ 98 470 53 868, हजुर, 98 054 60 077 भनेर त्यो बोर्डमै लेखेको छ, मजाले लेखेको छ। त्यसरी चाहिँ कोही किसानहरूले हजुरलाई भेट्न खोज्नुभयो भने त्यसरी भेट्न सक्नुहुन्छ यताबाट। अनि बुटोलतिरबाट 16 किलोमिटर हजुरको पर्छ, हजुर, अनि त्यहाँदेखि एउटा अम्मा बजार भनेको आउँछ, हजुर, अनि तिनाउ पुलदेखि पारीबाट आउँदा तिलोतुमा 14 नम्बर वार्ड, हजुर, अनि यो त भलवाडीतिरबाट आउँदा र त्यहाँबाट 5 किलोमिटर तल अम्मदेखि 5 किलोमिटर तल हजुरको लगभग 5 किलोमिटर चाहिँ 3 किलोमिटर छ क्या, हजुर हजुर हजुर, 3 किलोमिटर चाहिँ हजुरको चाहिँ भैँसा खादर भन्ने ठाउँ आउँछ अम्मबाट, हजुर, बेथरी जाने बाटोमा त्यही ठाउँमै हजुर, त्यही ठाउँमा त्यही इँटा भट्टाको एरियाको छेउमा लोकेसन त्यहीँ छ। लगभग कहिलेदेखि सुरु गर्नुभयो यो फार्म, कृषि पेसामा कहिलेदेखि लाग्नुभयो यसको बारेमा नि एकदम प्रष्ट रूपमा भनिदिनुहोस् न हामीलाई। मैले यो माछा फार्म गर्दा त 2075 सालदेखि, हजुर, लागेको हेर्नुहोस्, हजुर, अब यो केही सरकारले अनुदान पनि चाहिँ पोखरी बनाउँदा दर्ता गरेर आएपछि त्यो पनि मैले लिएँ, हजुर, अनि माछा पाल्न सुरु गरेपछि अब जे सुविधा त्यहाँ थियो अब एरिएटरहरू पनि कृषि प्रधानमन्त्री परियोजनाले दियो, हजुर, अनि चाहिँ त्यसरी गरेँ। अहिलेको यो वर्ष 80मा सिल्पोलिङ किन त्यो भत्किसक्यो त्यति बेला बनाएको माछाहरूले खाएर पोखरी यताउता जीर्णको रूपमा देख्दाखेरि फेरि 80-81मा चाहिँ सिल्पोलिङको योजनामा फेरि सरकारले अनुदान मलाई चाहिँ 50% त्यो लागतबाट मलाई चाहिँ फेरि अनुदानमा चाहिँ उहाँले सहयोग गरेको। जे हो सुरुको बेसदेखि तपाईँले अहिलेसम्म आउँदाखेरि सरकारले तपाईँलाई यसरी फर्म दर्ता गरेर आइसकेपछि मजासँग चाहिँ सहयोग गरेको छ, गरेको छ।
र त्यसैगरी जस्तो एकदम जग्गा मिलेको जस्तो देखिन्छ हैन, चारपाटा परेको जस्तो, नजिकै नजिकै ठ्याक्कै घरको अगाडिपट्टि चाहिँ तपाईँको फार्म यो देखिन्छ, यो कसरी मतलब सुरुदेखि नै यो जग्गा थियो कि तपाईँले सङ्घर्ष गरेर बिस्तारै बिस्तारै जोड्नुभयो के हो, यसको बारेमा नि केही प्रश्न पारिदिनुहोस् न। धन्यवाद। यो मैले सानसानो किसानहरू बिचाराहरूको थोर एक कट्ठा, दस धुर, पन्ध्र धुर, दुई कट्ठा, पाँच कट्ठा, उहाँहरूलाई कन्भिन्स गरेर मैले किने, हेर्नुहोस् हजुर, किनेर यो चाहिँ मैले परियोजना चाहिँ यहाँ बनाएको छु, यसरी सुरु गर्नु। यो मेरो घर पहिल्यैको पुर्खौली थिएन हजुर, यही दस वर्षभित्र, अनि बनाइसकेपछि बल्ल मैले बनाउँदा सुरु गरेको, 2070 सालदेखि यो जग्गा एकीकृत गर्न जोडेको हजुर, त्यही भएर मेरो फर्मको नाम पनि यादव एकीकृत भनेरै जोडेछु, किन एक एकजनाले सहयोग जस्तो अब उहाँहरूले मलाई कसरी सहयोग गर्नुभयो, भले पैसा लिनुभयो, जग्गा साटेर कहीँ किनिदिएँ, त्यो मैले आफ्नो तरिकाले उहाँहरूलाई मिलाएँ, उहाँहरूसँग कन्भिन्स गरेर उहाँहरूले ल तपाईँले गर्न खोज्ने इच्छा लागेको छ भने हामी यहाँबाट अब पैसाले कोही साथी जानुभयो, कोही साथीले जग्गा ट्रान्सफर मैले अरू ठाउँमा किनिदिएर उहाँहरूलाई पठाएर यो सम्पन्न गरेको मैले हेर्नु 5 वर्षमा 70 देखि 75 योजना मैले यो बनाएँ जग्गा किन्ने, त्यसपछि मैले 75 कृषि प्रधानमन्त्री परियोजनाको आधारमा फर्म सम दर्ता गर्ने काम गाउँपालिकामा दर्ता गराएर अनि पोखरी खनेर यसरी अनुदान लिएर अनि मैले यो अहिलेसम्म माछाको पालन गरिराखेको छु। जस्तो यही कुरा गर्दै गर्दाखेरि तपाईँको त जग्गा एकदम मिलेको जग्गा छ, कोही किसानहरूले जस्तो कति कट्ठादेखि, जस्तो कति एरिया छ भने कति कट्ठादेखि लगभग लगभग माछा पाल्न चाहिँ मिल्छ सानो पोखरी बनाउँदाखेरि, यसमा केही सुझाव छ भने दिनुहोस् न। अब जग्गा मिलेको छ भने हजुरको 5 कट्ठादेखि सुरु गरे पनि उहाँहरूले 5 कट्ठामा 3 कट्ठा त पानी आउँछ हजुर, सानो किसान छ भने उसले बिचरा अब कहाँ गएर 10 कट्ठा 1 बिघा बनाउने हजुर, त्यसले उहाँले 5 कट्ठामा पोखरी सुचारु गरे पनि उहाँको आफ्नो परिवार पाल्नलाई उहाँलाई आफ्नो अरू कहाँ गएर काम गर्न पर्ने स्थिति मैले देखेन, उहाँले केही नभए पनि 1.5-2 क्विन्टल माछा बेचे पनि 50,000-40,000 त उत्पादन लिन सक्नुहुन्छ, त्यसमा 20,000 खर्च कटे पनि उहाँको 30,000-25,000 बच्छ, त्यसरी उहाँ त्यति सानो जग्गाबाट पनि पोखरी पालन सुरु गर्न सक्छ। र जस्तै लगभग कति क्षेत्रफलमा चाहिँ यो पोखरी तपाईँको फैलिएको छ अहिले? अहिले मेरो यो पोखरी चाहिँ 2 बिघामा यही पोखरी छ हजुरको हजुर, त्यसमा 1 बिघा 5 कट्ठा पानी छ हजुरको हजुर, अरू बाँकी डिलमा कभर गरेछ, अनि छुट्टै पनि मेरो चाहिँ 3 पोखरी छ हजुर, एउटा 10 कट्ठाको छ हजुर, एउटा 8 कट्ठाको छ हजुर, एउटा नर्सरीको लागि मैले 3 कट्ठाको चाहिँ मैले पोखरी बनाउनु बनाएको छु। अनि जस्तो पोखरी बनाउँदै गर्दाखेरि कति साइजको बनाउँदाखेरि किसानलाई चाहिँ ठिक हुँदो रहेछ, जस्तो तपाईँको त यहाँ एकदमै ठुलो लगभग 1 बिघाको जस्तो पोखरी पनि हामीले देख्छौँ, ठिक्क खाले पोखरी बनाउने कि ठुलो खाले बनाउने कि एकदमै सानो खाले बनाउने, कोही किसानले सुरु गर्न खोज्नुभयो भने तपाईँले कस्तो सल्लाह सुझाव दिनुहुन्छ? मेरो सल्लाह हेर्नुहोस्, पोखरीको लागि छनौट गर्दाखेरि जग्गा यदि 4 पाटे भयो भने एकदम राम्रो, हेर्नुहोस् त्यो 4 कुना एकदम लामो, एकदमै पातुलो भएर सुरुक्कै गएर 200 मिटर लामो जाने, 150 मिटर लामो जाने, 100 मिटर लामो जाने, अनि त्यसको चौडाइ 20 फिट मात्रै 30 फिट भयो भने त्यो राम्रो भएन हजुर, त्यो अनुसारले सबभन्दा मेरो विचार हो कि जस्तै त्यसको लम्बाइ कति छ त्यही अनुसारको चौडाइ भयो भने माछालाई खेल्न सजिलो हुन्छ, हेर्नुहोस् हजुर, अब माछाको खेलाइ पनि एरिया पनि अलि लामै चाहियो हजुर, त्यसले गर्दा उहाँले अब 3 कट्ठामा लामो बनाउँछु भने त बनेन, त्यस कारणले 10 कट्ठासम्मको यदि किसान राम्रो उत्पादन लिने इच्छुक हुनुहुन्छ भने केही नभए पनि 100 फिट लामो, त्यही अनुसारको चाहिँ 60-65 फिट चौडाइ भएको पोखरी बनाउँदा मेरो अनुभव अनुसार उत्पादन लिन उहाँहरूलाई केही सोच्नु पर्दैन, सजिलो होला जस्तो लाग्छ मलाई। जस्तो सबैभन्दा अब हामी एकदम सुरुका कुरादेखि जान्छौँ, जस्तो पोखरीमा माछा छोड्नुभन्दा अगाडि पोखरीमा कस्ता कस्ता प्रक्रियाहरू गरिन्छ, पोखरी तयार गरिसकेपछि तपाईँले कस्तो प्रक्रियाबाट सुरु गर्नुभयो यो कुरा पनि भनिदिनुहोस् न। अब त्यो पोखरी खनेर डिल बनिसकेपछि हामीले गोबर तपाईँको ल्याएर त्यसमा राखेर अनि जोत्ने, ट्र्याक्टरले कल्टिभेटरले चाहिँ जोतेर त्यसलाई मिलाइहाल्यो, काँचो गोबर हो, अब सडेको त पाइएन हजुर, अब सडेको पाए त झन् सबभन्दा बेस्ट हो हजुर, 2 वर्ष पुरानो राखिएको रासायनिक मल जस्तो भयो त अति राम्रो हजुर, अब भएन भने अब के गर्ने, अब त्यही अनुसारको जुन पाइन्छ
त्यही ल्याएर राख्ने अनि त्यसपछि जोत दिने, जोतेपछि पानी चाहिँ भर्ने, अनि अलिकता पानीको साइज राखेपछि चुना राख्नेहरू थोरै पानी, किन त्यो चिसो सुकिसकेको छ भने त चुना त काम लागेन, त्यस कारणले अलिकता पानी त्यो जुन लेभलको छ भने केही नभए पनि आधा फिट पानी या एक फिट पानीको हिसाबले पोखरीमा भर्ने, अनि त्यसपछि हामीले चाहिँ एक कट्ठाको अब कति चुना उहाँले हाल्दाखेरि लगभग अब एक कट्ठा पोख तिन कट्ठा छ भने केही नभए पनि 15 किलो चुना चाहिँ हाल्ने त्यसमा, त्यसमा भएका किटाणु जीवाणुहरू त्यो नष्ट हुन्छ हजुर। त्यसरी मैले चाहिँ आफू सुझाव पनि लिएर आएको, आफूले पनि त्यो गर्दा अहिलेसम्म त्यसबाट कुनै नोक्सान। र जस्तो त्यो पानी राखिसकेपछि अनि कति दिनपछि हामीले माछाका भुराहरू छोड्न योग्य हुन्छ यो पनि भनिदिनुहोस्। अनि त्यसपछि फेरि पानी हामीले भर्न पर्यो, जुन पानी हाम्रो पुरानो लेभल थियो एक फिट, त्यसमा हामीले फेरि 3 फिट 2 फिट पानी प्लस गर्ने हजुर। 2 फिट प्लस गरेपछि हजुरको फेरि हामीले चाहिँ 15 दिनपछि त्यसमा फेरि हामीले चाहिँ थोरै मल युरिया डिएपी हजुर हालेर हजुर त्यसलाई रोक्ने, अनि एक हप्ता पछि बल्ल माछाको भुर्रा हामीले ल्याउँछ। खास युरिया डिएपी हाल्नुको कारण चाहिँ के रहेछ? हामीले गोबर मल त हालिसकेका थियौँ हजुर, तर त्यो हाल्नुको कारण चाहिँ के रहेछ यसको बारेमा भनिदिनुहोस् न। अब त्यो सिल्भर माछाहरूको लागि चाहिँ हजुरको चाहिँ उनीहरूले गोबर मल खान्न हजुर, अब त्यो कामन माछा रोहु माछा उसले खाने हो हजुर, त्यसले ग्रासले अलिअलि खाने हो, नभए सिल्भर र ब्रिगेडको लागि हजुरले हाम्रो युरिया र डिएपीको मात्रा उनीहरूले त्यो फिज माथि आएको हुन्छ, त्यसले पानीको कलर पनि अलिकता राम्रो गराउँछ र त्यो फिजबाट उहाँहरू खास गरेर सिल्भरको लागि एक नम्बर भएको हुनाले अब अहिलेसम्म प्राविधिकले सिकाउँदाखेरि त्यो युरिया र डिएपी यति यति कट्ठामा यति यति हाल्ने भनेरै सरकारकै सुझाव अनुसार यो अनुसार नै हामीले गएर तालिम गर्दाखेरि त्यही नै सुझाव पाएर त्यही अनुसार गरेँ। यसको मतलब त्यो लेउ जुन हरियोवाला लेउ निकाल्नको लागि चाहिँ यो राख्ने गरिन्छ हजुर। र त्यसै गरी अब अर्को मैले थोरै अर्को कुरा जोड्न चाहेँ, माछाको भुरा छोड्दाखेरि कुन रेसियोमा चाहिँ तपाईँहरूले माछाको भुरा पोखरीमा छोड्नुहुन्छ? तपाईँले जस्तो यो अब 2.5 बिघाको पोखरीमा कुन रेसियोमा चाहिँ कति हजार पिस छोड्नुहुन्छ र किन छोड्नुहुन्छ यो पनि? अब हामीले यो फिङ्गर साइजको माछा हजुर पहिला नर्सरीमा हामीले आफ्नो ल्याएर हेचलिङ या सानो बच्चा ल्याएर नर्सरीमा राखेर हजुर त्यसलाई फ्राई पिस साइजको बनाउने, सकेसम्म 3 इन्चीको हजुर, अब भएन भने 2 इन्ची 2.5 इन्चीको भएपछि नर्सरीबाट फेरि गनेर, किन त्यो हाइचलिङ हाल्ने बित्तिकै त हामीले 10,000 8,000 हालेपछि त्यो कति मऱ्यो थाहा हुन्न, नर्सरीबाट हामीले गनेर लगभग अब यो हाम्रो पोखरी जुन छ 1 बिघाभन्दा केही बढी छ 25 कट्ठाको, त्यसमा हामीले चाहिँ 5,000 मिक्स सबै सिल्भर ब्रिगेड रोहु नैनी ग्रास कामन अनि केही चाहिँ हामी चाहिँ त्यो भाकुर हजुर त्यही क्वान्टिटी अनुसार एक कट्ठामा कुन कति हाल्न पर्छ त्यसको चाहिँ विधि छ, त्यो विधि अनुसारकै लेखेर त्यहाँबाट सिफारिस तालिम गर्दा सिकाउनुहुन्छ अरूले, तपाईँको पोखरीको साइज यस्तो छ भने माछाहरू यति यति हालेर उत्पादन लिँदा, अब केही प्रकोपको लागि भनेर हामीले 200-400 पिस ठुलो पोखरीमा 200-400 पिस माछा बढी हालिन्छ, जस्तो यो सर्पहरूले सर्पले चराले त्यही गरेर हामीले चाहिँ अब 5,000 4,000 हाल्ने ठाउँमा 5,000 हालियो भने केही सर्पले केही त्यस्तै अनि नष्ट भएर गएको हुनाले उत्पादनलाई चाहिँ सजिलो त्यसले सहज गराइदिन्छ, ब्यालेन्समा ल्याउँछ ल्याउँछ। र त्यसै गरी जस्तो भुरा हाल्दै गर्दाखेरि भर्खरै भनिसक्नु भएको छ, कस्ता कस्ता समस्याहरू जस्तो भुराहरू चाहिँ मर्ने समस्या के केले मार्दो रहेछ केले घटाउँदो रहेछ यो पनि थोरै प्रश्न पारिदिनुहोस् न। अब यो भुरालाई चाहिँ सर्प र चराले चाहिँ अति नै आक्रमण उनीहरूको, अब त्यो अब रातिमा सर्प आउँछ हामीले हेर्न त सकिन्न, चरा त दिनमा हामीले चाहिँ गरिन्छ त्यो पनि यस्तो यस्तो चरा आउँछन् कि डुबेर गए पनि तपाईँ हान्न पनि गाह्रो हुन्छ, पुरा निस्किन्छ 7-8 मिटर भित्रै त्यो डुब्छ, अब 10 मिटर 20 मिटर एकैचोटि यहाँ हान्यो अनि कहाँ पुगेको हुन्छ त्यो हाँस जस्तै हुन्छ, तलहाँस उसको नाम चाहिँ हाम्रो चाहिँ हामीले तलहाँस भन्छौँ, तलहाँस त्यो बाहिरबाट उडेर आएका हुन्छन् कसैले पालेको होइन हजुर, त्यो हुरेर 4-5 जना आउन पनि सक्छन् 1 जना पनि आउन सक्छ, त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ नर्सरीमा या हाम्रो ठुलै पोखरीमा भएको माछालाई पनि हानि नोक्सानी गरेरै जान्छ उनीहरू। अनि जस्तो ठुलो माछा जस्तो अब फ्राई पिस प्लेट साइजको माछा भएपछि फेरि कस्ता समस्याहरू आउँदो रहेछ के कुराहरूले माछालाई चाहिँ अलिकति गाह्रो पुऱ्याउँदो रहेछ? त्यसपछि अक्सिजनको हजुरको चाहिँ क्लाइमेटमा कतै गडबडी केही भइदियो भने हजुर माछाहरूलाई त्यो अक्सिजनको मात्रा पुगेन भने माछाहरू
आफै उतिर्न र उफ्रन लाग्छन्। त्यति बेला हामीले चाहिँ अब एरिडेटरको प्रयोग गरिन्छ। हजुर, कहिले लाइन भएन, हामीसँग त इन्भर्टर छैन, लाइनकै भरोसा हो। लाइन भइदिएन भने मान्छेलाई पसालेर त्यसको चाहिँ हामीले चाहिँ अलिकति कन्ट्रोल गर्ने र अलिकता तोरीको तेल हजुर अनि त्यसैमा फिटगिरी अनि नुन हालेर पनि हामीले चाहिँ अलिकता यो राखिदिइसकेपछि अलिकति अक्सिजन लेभल चाहिँ माथि आउँछ। हजुर, यो कति राख्ने जस्तै यो पोखरीमा एउटा पोखरीमा कति केजी नुन कति केजी फिटगिरी दस कट्ठाको पोखरीको भनौँ या मेरो यो पोखरीमा हाल्दाखेरि हामीले 15 किलो अब 1 बिघा पोखरीलाई 15 किलो नुन 15 किलो फिटगिरी हजुर त्यही अनुसार 4 लिटर 5 लिटर तोरीको तेल हजुर त्यसरी राखेर चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्नुहुन्छ। जस्तो राख्दाखेरि चाहिँ कुना कुनाहरूमा छोडिदिने मजाले होइन र त्यसै गरी जस्तो कस्ता कस्ता दानाहरू चाहिँ तपाईँले चलाउनु भएको छ यो माछा पोखरी गर्दै गर्दाखेरि बजारबाट खरिद गर्नुहुन्छ कि घरमै उत्पादन भएका दानाहरू यसको बारेमा नि केही कुरा हजुरको अब ब्रान मिलबाट पनि ल्याइन्छ। हजुर, अब त्यो धानको ब्रान अब त्यो ल्याइन्छ। हजुर, अनि आफ्नै घरमा चाहिँ गहुँ हुन्छ अनि गहुँलाई पिसेर पनि चाहिँ त्यो चोकरको अलि ठुलो साइज बनाएर चाहिँ त्यो एकदम धुलो बनाइन्छ। हजुर, त्यो दाना टाइप अब चाहिँ मकैलाई त्यस्तै खडखडै गरिन्छ त्यही अनुसारको हामीले बनाएर अनि खरीसँग मिसाएर अनि त्यही ब्रानलाई डल्लो बनाए बनाए त्यसमा फालेर अनि केही हालसम्म गोबरको मल हामीले चाहिँ अब 15 टाली 10 टाली कस्तो छ हाम्रो पोखरीको स्थितिमा त्यो कुन पोजिसनको मलिलो माटो बने छैन अनि वार्षिक हामीले चाहिँ 15 टाली गोबर यसमा खसाल्छौँ। अब त्यो कट्ठाको 1 टाली सम्झेर हिँडौँ, यदि सानो पोखरी 4-5 कट्ठाको छ भने 1 टाली 1.5 टाली त्यही अनुसारले राखेर हिँड्नु पर्छ, राखेर हामीले हिँड्छौँ। अब हाम्रो पोखरीमा त 15 टाली हाल्छ। लगभग तपाईँले चाहिँ प्राय जसो बजारको दानामा निर्भर हुनुहुन्छ कि यो घरमै बनाएको जुन हजुरको 80% मैले घरकै दानामा निर्भर छु। हजुर, अनि 20% दाना मैले अब अरूहरूले गरिराखेकोमा र कहिले काहीँ आफू कतै हिँड्न पर्ने स्थिति आयो हजुर त्यो घरको ब्रान बनाउन टाइम लागेन भने त्यो प्लेट दानाहरू ल्याएर छर्केर युज गरेर हामीले त्यसरी गर्नुभएको छ। र त्यसै गरी जस्तो कस्ता कस्ता रोगहरूले चाहिँ सताउँदो रहेछ यो माछामा रोग लाग्छ कि लाग्दैन यसको बारेमा नि केही कुरा गरिदिनुहोस् न। माछामा त रोग पहिला सुरुमा नयाँ पोखरी हुँदाखेरि लागेन सर। हजुर, अब 2-3 वर्ष पछि पुरानो भएपछि यो चाहिँ जुम्रा भन्ने रोग चाहिँ जुम्रावाला जुम्रो भर्दो रहेछ हाम्रो चाहिँ मधेसी भाषामा चिलर भनेर त्यो घाँटीतिर गएर बसिदिने अनि पुच्छरतिर लगाइदियो भने उनीहरूले त्यो लागेपछि त्यो खाना छोडेर उनीहरू दुग्रिराखेको हुन्छ अनि त्यो खाना नखाएपछि त दुब्लाउँछ अनि उत्पादनमा गएर चाहिँ हराउँछ त्यो माछाहरूले। र त्यसै गरी के रहेछ त यसको औषधि उपचार समाधान के रहेछ कसरी समाधान गर्नुभयो यसको बारेमा नि भनिदिनुहोस् न। यसको बारेमा औषधि ल्याएर हामीले क्लिनियर भन्ने एउटा चाहिँ त्यो झोल हुन्छ हजुर पाउडर र झोल त्यो मिक्स हामीले चाहिँ गरियो हेर्नुहोस् हजुर त्यही अनुसार हामीले कन्ट्रोल गरेर त्यसरी कन्ट्रोल गर्नुभयो हजुर त्यसरी। र त्यसै गरी लगभग यो टोटल एरियामा हजुरले चाहिँ कति कुन्टल जति माछा चाहिँ हजुरले बिक्री वितरण गर्नुहुन्छ वार्षिक हामीले 100 कुन्टल जति माछा बेच्छ यो लगभग 2.5 बिघाको पोखरीमा सबै गरेर 2.5 मतलब 100 कुन्टल जति हजुरले चाहिँ माछा बेच्नुहुन्छ र यो 100 कुन्टल माछा बेच्दै गर्दाखेरि बजारको भाउ कस्तो रहेछ के रहेछ किसानलाई बेच्नलाई सजिलो छ कि छैन यसको बारेमा नि केही कुराहरू गरिदिनुहोस् न। यो बहुत समस्या छ सर बजार राम्रो व्यवस्थापन हामीसँग सरकारकै नीति अनुसार भए पनि अब हामी सरकारलाई पनि दोष पुरै दिन मिलेन हजुर तर बजारको व्यवस्थापन हामीले चाहिँ चाहिने जस्तो परिश्रमी किसानले मैले पनि पाए छैन अरूले पाउनु त कसरी भनौँ म पनि सन्तुष्ट छैन बजारको व्यवस्थापनमा किनभने चाहेको खण्डमा हामीले चाहिँ माछा उत्पादन गरेर राखे पनि त्यसले बिक्री गर्न अप्ठ्यारै छ त्यसले हामीले चाहेको रेट पाउन सके छैनौँ। कसरी बेच्नु भएको छ अहिले अब अहिलेको रेटमा हामीले चाहिँ सिल्भर माछालाई चाहिँ साइजको 1 किलोसम्म भयो भने 200 रुपियाँ किलो हजुर अनि कामन र ग्रासहरू साइज 1 किलोभन्दा राम्रो भयो भने 300 हजुर त्योभन्दा सानो भएपछि त्यही अनुसार अब व्यापारीहरूले होइन तपाईँको माछा राम्रो तयार यसरी रहेको छ भने 10-20 रुपियाँ घटाएर पनि हामीले अब काम चलाउनु पर्दाखेरि त्यसले त्यो समस्याले हामी बजार व्यवस्थापनलाई मैले राम्रो मानेको
सरकारले स्टक दिनुपर्ने थियो, स्टक दिनुपर्ने हो कि यस्तो साइजको, या त्यो खोल्दिन पर्छ आधा किलोको माछा यो साइज, एक किलो भयो यो साइज, यदि दुई किलोको छ भने त्यसको त साइज अनुसार हो भने उनी व्यापारीहरूले त्यसरी हामीले दिन पर्यो त हामी खुसी हुन्थ्यौँ। तर हामीले दानाहरू यत्रो महँगो हालेर माछाको रेट पाँच वर्षदेखिको रेसियोमा उत्पादनशील रेट भएन, किसानले चाहेको क्षमता किन हरेक चिजको महँगाई आयो अनि यो माछा भनेको त्यो महँगै भएको छैन। मेरो विचारले अरू किसानहरूले पनि साथीहरू उहाँहरू मेहनत गरेर कतिको फल लिन, फाइदा छैन भनेर त छैन, काम त गर्नै परेछ, किसान भएपछि खाए गरेरै खान पर्यो, तर सन्तुष्ट भनेर अब कति हुनुहुन्छ त्यसमा म भन्न सकिनँ। मेरो विवेकले चाहिँ म सन्तुष्ट पैसाले छु तर रेटले सन्तुष्ट छैन। त त्यसै गरी लगभग कति जति दाना पाउनुहुँदो रहेछ त यति जस्तो टोटल यति पोखरीलाई वर्षभरिमा कति दाना जाँदो? वर्षभरिमा मैले त्यो 100 क्विन्टल जति, अब एकिनै एकदम 100 क्विन्टल हुन्न, 90 पनि हुनसक्छ हजुर, कहिले काहीँ 100 क्विन्टलसम्म मोटामोटी हजुरको चाहिँ त्यो टेन्टेटिभ यो 100 क्विन्टल दानाको रेट क्विन्टलको चाहिँ लगभग कति जति पर्न जाँदो रहेछ? क्विन्टलको अब कुनै दाना चाहिँ हजुरको ब्रान्ड ल्याउँदाखेरि 25 पहिला लिँदाखेरि 25 पर्यो हजुर, अब पछि ल्याउन पर्यो भने 30 पर्यो किलोको, अब 30 रुपियाँ 25 रुपियाँ 20 रुपियाँ सरदरमा 3-4 लाखको दाना चाहिँ तपाईँले वर्षभरि खोज्नुहुन्छ। र त्यसै गरी सरकारबाट कस्तो कस्तो सहयोगहरू पाउनु भएको छ, के छ यसको बारे पनि खोलिदिनुहोस् कुराहरू। अब सरकारबाट पोखरी खन्दाखेरिको अनुदान पाइयो कठ्ठाको, अब त्यति बेला 5,000 कठ्ठा थियो, अहिले कठ्ठाको 10,000 छ हेर्नुहोस् हजुर। अब हामीले खन्दाखेरि 5,000 थियो, 3,000 थियो हजुर 5 वर्ष, अहिले चाहिँ अरू नयाँ किसानहरूले जसले खनिराख्नु भएको छ उहाँहरूले कठ्ठाको 10,000 सरकारले दिइराखेछ, ठिकै हो। कसरी पाउनुहुन्छ यो जस्तो किसानहरूले, जुनसुकै किसानहरूले नि पाउनुहुन्छ यो पोखरी खन्दाखेरि कि सिस्टममा आउनुपर्ने हुन्छ, के छ त्यो सिस्टममा दर्ता गरेर जलदेवीमा चाहिँ कृषि प्रधानमन्त्री परियोजना छ हजुर, उहाँले खन्नुभन्दा अगाडि आफ्नो लाल पूर्जा हजुर नागरिकताको फोटोकपी अनि उहाँहरूले दर्ता गरेको फर्महरू छ भने त्यो लगाएर कागजहरू त्यहाँ राखेपछि सरकारले आएर चाहिँ निरीक्षण गर्ने हजुर अनि नापसाप गरेर खन्नुभन्दा अगाडि आएर प्रविधिक ल्याएर उहाँहरूले चेक गर्नुहुन्छ अनि खनिसकेपछि तयार भइसकेपछि फेरि जलाशय नाप्न आउँछ, त्यही अनुसार चाहिँ कठ्ठाको यति, अब जग्गा 10 कठ्ठा छ भने पोखरी 7 कठ्ठा छ भने 7 कठ्ठाको अनुदान दिने, जग्गा अनुसार पाइन्न कि पोखरीको जलाशय अनुसारको अनुदान हामीले चाहिँ सरकारले दिइराखेको छ। खुसी हुनुहुन्छ यो पेसाबाट? म एकदम खुसी छु। के गर्नुभयो त, प्रगति के छ यसको बारेमा? मैले प्रगतिमा एक नम्बरमा त यो मैले जग्गा जोड्ने काम जुन सुनाएँ, एकीकृत कृषि फर्मकै नामले हजुरहरू जो साथीहरूले हेर्नुहुन्छ सुन्नुहुन्छ यहाँ आउनुहुन्छ बाहिर कसैसँग सोध्नुहुन्छ त्यो यादवजीले यादव कृषि फर्म कसरी त्यहाँ तयार भयो त्यसको चाहिँ अब म अलि धेरै विज्ञ यसको बारेमा भन्न नजानेको, तर चाहिँ मैले बहुत समय लिएर यो जोड्ने काम 1 कठ्ठा 2 कठ्ठा किसानहरूसँग सहयोग जस्तै पैसा दिए पनि त्यस उहाँहरूले मलाई सहयोग गरे जस्तो प्रगति गर्नुहुन्छ उहाँले भनेर उहाँहरूले जग्गा अब 70 जना साथीहरूले सहयोग गरेर छोडेर हजुर अब 1-1 कठ्ठा 10 धुर 15 धुर भएका साथीहरूलाई अब पैसा दिएर जग्गा कहीँ अन्त किनिदिएर उहाँहरूले मलाई एक नम्बर धन्यवाद उहाँहरूलाई हजुर अनि सरकारलाई पनि पोखरी खन्दा मलाई चाहिँ यसरी कठ्ठाको अनुदान आउँदा म पनि त्यसमा खुसी भएँ, केही पैसा पाएँ, मैले काम गर्न सजिलो भयो हजुर। त्यसपछि यसबाट मैले माछा पालन सुरु गरेबाट हजुर मेरो बालबच्चा म एउटा छोरालाई नै अरू छोरालाई पनि पढाएँ अनि थोरै त्यो एउटा छोरो अहिले पढिराखेकै छ, त्यसलाई एमबिबिएस गर्ने यही पोखरीको उत्पादनबाट उसको खर्च चलाउने र हिसाबले परिवार चलाउने भएर मैले यो खेती गर्ने अरू खेती पनि मैले गरेँ। म सन्तुष्ट छु माछा पोखरीबाट किनभने मैले एकचोटि लगानी गरेपछि त्यो प्रत्येक दिन त्यसमा लेबर र काम गर्न पर्ने स्थिति देखिएन हजुर, त्यसले गर्दाखेरि दाना हाल्ने आफै परिवार हामी छोरा परिवार म आफै भिडेर पनि हामी काम गरिराखेका छौँ अनि लेबर लाउन पर्यो भने आवश्यक बेलामा हामीले लेबरहरू पनि कहिले 4 जना कहिले 2 जना कहिले 6 जना कहिले 1 जना प्रयोग गरिराखेछौँ हामी। र त्यसै गरी जस्तो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूले हेर्नुभयो अहिले चाहिँ कृषिमा छैन भन्ने धेरै किसानहरू हुनुहुन्छ, के साँच्चीमै अरूले भने जस्तै कृषिमा आम्दानी नभएको हो त सर, कि आम्दानी छ यसको बारेमा कुरा गरिदिनुहोस्? आम्दानी
तरिका मिलाएर गरियो र रेखदेख गरियो र दाना पा उहाँहरूले एकदमै राम्रो गरिन्छ भने अब आम्दानी धेरै त छैन तर आफ्नो खर्च टार्न र आफ्नो समस्यालाई समाधान गर्नलाई त मैले छैन भन्न त छैन भने त किसानहरूले त गर्नै हुन्न बन्द गरिदिए हुन्छ अब त्यो छैन छैन भनेर त भएन छैन भने त हामीले त्यो पेसा किन गर्ने त यदि घाटामा हामी हरेक वर्ष जान्छौँ ठिक छ कहिले संयोग पऱ्यो कुनै कारणवशले घाटा पऱ्यो तर रेट नभएकोले मात्र हो नै भने घाटा त्यस्तो मेरो विचारमा साथीहरूलाई चाहिँ त्यति चाहिँ असन्तुष्ट भएको भए सायद हाम्रो छपिया एरिया जलदेवी भनेर अनि कृषि प्रधानमन्त्रीय परियोजनामा यत्रो लगानी सरकारको त नहुनुपर्ने अघि त्यो लगानी भएरै फाइदा भएरै किसानहरू खुसी भएरै लिए होलान् अब कोही किसानले फाइदा छैन भन्दामा कसैलाई रोग लाग्यो आफूले गर्न नसकेपछि अरू सबै किसानलाई दोष दिएर अनि सरकारलाई अनि यत्रो बजेट आएको कहाँ गएर त त्यो पैसा कसरी सन्तुष्टि भयो धेरै राम्रो कुरा अब मैले मात्र एउटा प्रश्न सोधेँ सरदरमा तपाईँको लगानी र तपाईँको खर्च सबै कुरा कटाएर वार्षिक कति जति बचाउनुहुन्छ यो लगभग 2-2.5 बिघाको पोखरीबाट यो 2-2.5 बिघाको पोखरी मैले गरेर हेर्नुहोस् अब कन्टिन्युटी भर्नु पऱ्यो भने हरेक वर्ष त त्यति उत्पादन नहोला हजुर तर वर्षको 20 लाखसम्म उत्पादन लिनमा कुनै वर्ष 1-2 लाख कम भयो होला कुनै वर्ष 2 लाख बढी भयो होला तर सरदरमा हिसाब गर्दा हामीले डाटा राख्दाको लगभग 20 लाख रुपियाँसम्म हामीले प्राप्त गर्न सकेका छौँ र धेरै राम्रो कुरा आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र फेरि पनि हामी अर्को पार्ट लिएर हजुरहरूसँग हामी चाहिँ आउनेछौँ आज चाहिँ हामी बिदा हुन्छौँ हस्त नमस्कार धन्यवाद